रूस द्वारा युक्रेन में ठूलो हमला को घोषणा। उत्तर पूर्व में तीव्र प्रतिआक्रमक कारवाही गरेर रूसले कब्जा गरेको सबै भूभाग मुक्त गर्ने युक्रेनको लक्ष्य। 24 घण्टामा रूसले मिकोलाइव क्षेत्रमा गरेको गोलाबारीमा 2 नागरिकको मृत्यु, 6 घाइते। रूसी सेनाद्वारा युक्रेनको पूर्वी र दक्षिणी भागहरूमा धेरै नागरिक र नागरिक पूर्वाधार संरचनाहरूमा आक्रमण। रसियाद्वारा सम्भवतः पहिलो पटक युक्रेनमा इरानी निर्मित बिना क्रूड एरियल गाडीहरू प्रयोग, बेलायती गुप्तचर। युक्रेनी सेनाले रूसी कब्जाको महिनौपछि इजियम पुनः कब्जा गरेर उत्सव मनायो। धेरै रूसी सेनाहरू खार्किव क्षेत्रबाट रूसमा फर्केको देखिएको छ, तर पनि रूसी सेना अझै युक्रेनमा सामूहिक रूपमा छन्, पेन्टागन। युक्रेनमा रूसी सेनाको फिर्तीले रूस र चीन बीचको असीमित साझेदारीलाई थप परीक्षण गर्ने। युक्रेनसँग युरोपको ऐक्यबद्धता अटल रहनेछ, युरोपेली आयोगका अध्यक्ष। युक्रेन टर्निङ पोइन्टमा पुगेको छ कि छैन भन्न गाह्रो छ, बाइडेन। रूसले विश्व राजनीतिलाई लुकाएर नेतालाई प्रभाव पार्न $300 मिलियन खर्च गर्यो अमेरिका। आफ्नो सशस्त्र बलको शानदार लाभलाई सुदृढ गर्न खार्किव क्षेत्रमा अझै पनि स्थिरीकरण उपायहरू जारी, जेलेन्स्की। अब लाइमनमा आक्रमण भएको छ र सिभर्स्कमा पनि अग्रिम हुन सक्छ, जेलेन्स्कीका सल्लाहकार। डोनेस्क जनवादी गणतन्त्रका रूसी समर्थक नेताद्वारा लाइमन आफूहरूको हातमा रहेको दावी। रूसी सेनाले कब्जा गरेको क्षेत्रबाट फिर्ता हुँदा लुटपाट जारी राख्यो युक्रेनी सेना। रूसी तेल र ग्यासको राजस्व मूल्यमा ठूलो वृद्धि भए पनि झन्डै एक वर्ष यताकै न्यूनमा झरेको ब्लुमबर्गको रिपोर्ट। सी र पुटिनले एससिओ बैठकमा युक्रेन युद्धबारे छलफल गर्ने, क्रेमलिन। पोप फ्रान्सिसले युक्रेनमा रसियाको अर्थहीन र दुःखद युद्धको अन्त्यको लागि गरे विन्ती। कोपनहेगनले डेनमार्कमा युक्रेनी सैनिकहरूलाई तालिम दिने। पुटिनलाई युक्रेनबाट अन्न निर्यात गर्ने सम्झौतामा अडिक रहन जर्मन चान्सलर स्कोल्सको आग्रह, मस्कोद्वारा भने आलोचना।